fix my sack. मित्र पास कितना दिन हो गया हम हमके साथ ये हो रहा है, पूछने तक कोई नहीं आ रहा है, आपका क्या है ये नहीं पूछा। तो आज तो हम कुछ काम करने नहीं देंगे सर, दो घंटे तक हम लोग हमारा 27 वर्ष के उम्र का गया, ये को कौन पूछेगा हमारा फ्यूचर, रिटायर होने क्या हो रहा है दीदी लोग को। अभी तो गवर्नमेंट के पास है, GTS तो चला गया गवर्नमेंट के पास है, तो जल्दी करना चाहिए ना सर। आप यहाँ से लगाइए, मैं ऊपर में भेज दिया, जोर लगाइए आप। हाँ ऊपर में भेज दिया, GTA भी ऊपर में भेज दिया, जल्दी करना चाहिए उन लोगों को भी। आप बोलिए स्टाफ लोग ऐसा कर रहा है, आप बोल दीजिए उनको भी। मैं बात किया ये तो आपको ही सोचना पड़ेगा, इतना दिन हो गया, आज कितना दिन हो गया, 29 दिन हो गया ना। मेरा बात में तो अभी नहीं है, मैं बात नहीं, बात तो मेरा बात बात करना ही है और कुछ नहीं, बात नहीं हुआ। आप तो बोले तो बात करने का। हाँ बात किया, मैं सीएमएच साहब के साथ भी बात किया, सीएमएच साहब ऊपर में बात करेगा। ठीक है, आप कहिए वो लोग आ रहे हैं, आप बताइए क्या हुआ उन लोगों को, बताइए सर। सेम उस साहब को बताइए उन लोगों को, ये जी फाइनेंस में जो कागज पत्र गया था उसको क्या हुआ बोल के। अच्छा वो तो उनका उनका पूछना है, तो मेरा जितना जल्दी हो सकता है जल्दी करना चाहिए सर। हाँ, हाँ। ना इसमें आप लोग को भी प्रॉब्लम नहीं होगा, हम लोग भी नहीं होगा ना सर। उन लोग का तो जल्दी जल्दी बात करके बता दीजिए हमको, तब तक हम बैठेंगे सर। मेरा ये है कि आप काम में ज्वाइन कीजिए, क्योंकि ऊपर में तो नहीं सर, काम में ज्वाइन किया तो काम तो कैसे ही चलता है, ज्वाइन नहीं करेंगे सर। हम लोग का हाथ में होने होगा तब तो काम ज्वाइन नहीं होगा सर। आपको सोच है सर, हम लोग का सोच नहीं है सर, ये आप लोग जो बोल के ना सर, हम लोग को बहुत बार बोला है, हमें नहीं किया है स्ट्राइक, जब भी हमने स्ट्राइक किया है जो आप तब तक हम लोग ऐसे उठाया है, कभी वही बोल रहा है ना, एक भरोसे के ऊपर हम लोग को उठाया है, हम लोग भरोसे के ऊपर उठे। ऊपर में तो अभी काम होगा, अभी काम होगा ऊपर में, ऊपर में काम होने से तो अप्रूव करने से तो ऐसे तो इतना 27 साल टाइम तो देना है हम लोग को, टाइम तो हम लोग को टाइम दिया हो गया, फिर भी कौन सा टाइम दो सर, टाइम दे 31 दिन हो गया, चिट्ठी देखो मेरा, फिर आपको चिट्ठी देखो हमारे स्ट्राइक के लिए, रिक्वेस्ट है आपके लिए मेरा कि आप स्ट्राइक उठा कीजिए और काम पे ज्वाइन कीजिए, काम पे ज्वाइन कीजिए, मेरा यही रिक्वेस्ट है। हाँ क्योंकि आप तो काम पे था, काम पे ज्वाइन कीजिए और आपको एब्जर्व करने के लिए ही तो प्रपोजल हुआ। बारवाली तो ज्वाइन हमने कर दे नहीं करेंगे, क्योंकि बारवाली तो इतना हो गया सर, नहीं हुआ, आप लिख के दीजिए एक ना, मेरा मेरा लिखना कुछ नहीं है, तब तो हम लोग वेटर नहीं करेंगे, आप लिख के दीजिए बारवाली तो हम लोग से नहीं होगा सर। अब तो इधर से भी रेकमेंड किया, ईडी से ईडी से भी रेकमेंड किया, फिर भी बात करिए, बार बार बात करने से तो होगा सर। यही बात तो बोल रहा है, खाली भेज दिया है, कर दिया, खाली ये तो सुनते सुनते हमने कितना हम लोग इतना साल हो गया, बूटी बूटी हो गया, से होगा ना वहाँ से जीते से होगा ना, आप लोग बोल रहे हैं ना जीते से बोल रहे हैं, हम तो 27 वर्ष से काम कर रहे हैं, फिर भी ऐसा क्या हो रहा है यहाँ। लेकिन वो तो आ रहा है काम करने के लिए, अंदर ही अंदर घुस रहा है वो लोग, अंदर ही अंदर हो रहा है, ऐसा क्या हो रहा है। पहले तो पुराने स्टाफ को करना था ना सर,
अभी तो कॉन्ट्रैक्ट उसका पूरा डाल दिया तो हम लोग को पूछता ही नहीं है। हम लोग का 27-28 साल हो गया यहाँ पर काम करते करते। अब ऐसा करके हमारा फ्यूचर तो यही गया है ना, हम उसको भी निकाल देंगे। अब तो नहीं हम लोग का फ्यूचर हॉस्पिटल में गया है सर। जो काम को जल्दी करेगा ना सर, हमारे हमारा उसमें उसको नहीं रखेंगे, हम बाहर निकाल देंगे। आपको प्लेस में तो कोई काम करने के नहीं है? नहीं, वो लॉगर है, वाट मास्टर। चौबीस घंटा काम करता है, हम देख रहे काम जिसको जिसको ऑर्डर है वही काम किया। आपको आपको प्लेस में कोई काम नहीं करता? चार दिन 24 घंटा काम करता है। काम कैसे करेगा सर? हम लोग एक दिन ड्यूटी बीमार होने के समय नहीं आ सकते, तब हमारे लिए कॉल बुक जाता था। अभी कोई कॉल बुक भी नहीं जा रहा है तो कैसे मैनेज हो रहा है? लेकिन चल रहा है, फिर आपने इतना आदमी बाहर मेरा तो पता नहीं। मैं आपको जब ज्वाइन किया उसके पहले तो कैसे चल रहा वो मेरा पता नहीं। मैं कोशिश किया कैसे कैसे सॉल्व करेगा ऐसा कोशिश किया। मैं तो ज्वाइन किया एक महीना हुआ। हम लोग बोले आप तो नया है, लेकिन आपको तो इंटरव्यू तो किया ना सर, तो इंटरव्यू किया ही होगा ना आपको? हम लोग का तो इंटरव्यू हो रहा है सर, मॉर्निंग जाते इवनिंग का इंटरव्यू देना पड़ता है, इवनिंग से नाइट का इंटरव्यू देना पड़ता है। हम लोग भी तो वही है ना सर, आप लोग का भी इंटरव्यू तो हो रहा है ना, देखे जाना है। आपको इंटरव्यू देखे गया होगा, हम लोग कितना दिन से इससे आगे भी तो स्टार्ट किया ना सर, कितना बार स्टार्ट किया सर? जब तक स्टार्ट करने के बाद 1500 खाली पड़ता है हम लोग को। ये तो कोई नहीं हुआ ना, ये तो इंसाफ नहीं हुआ ना सर। हम लोग को तो इंसाफ चाहिए ना। कितना साल हो गया यहाँ काम करते करते? हम लोग बोले 25-27 साल हो गया। देखिए बाहर छोटा बूटी लोग है। मैं फिर आपको बोलता कि उसका फाइल प्रोसेस करने से तो कुछ काम टाइम लगता है, टाइम तो देना ठीक है सर। टाइम का तो आप लिख के दीजिए हम लोग को ना। मैं कैसे लिख के नहीं देने से तो हम लोग को तो नहीं होता है। हम लोग इधर से रेकमेंड करके भेज दिया, जीटीए भी रेकमेंड करके भेज दिया, तो इसके बाद डिपार्टमेंट फिनांस कैसे करेगा? वो तो मैं लिख नहीं सकता। सीएमएचा मेरा ऊपर में है। आप तो चेयर ऑफिसर के चेयरमैन है सर, आप तो कुछ भी कर सकते हैं। मेरा मैं ऑफिसर का चेयरमैन हॉस्पिटल का, लेकिन मेरा ऊपर इधर सीएमएच साहब है। सीएमएच साहब तो उनका उनका फोन किया, मैं उनका फोन किया, बात उन लोग ही करेगा। हम लोग 29 दिन होगा यहाँ स्ट्राइक किया, तो सेमो सर को तो थोड़ा फिकर तो होना चाहिए। मेरा कर्मचारी ने स्ट्राइक किया है तो मुझे जाना चाहिए। अभी तक भी क्यों नहीं आ रहा है? उनको तो आना चाहिए। अभी तक कुछ नहीं आएंगे, 2 घंटा अब 2-3 घंटा गर्दा यसरी जबसम्म हाम्रो त पूजा अगाडि केही निष्कर्ष निस्कन्दैन तबसम्म हामी यसरी नै बस्नेछौँ। अनि यो अलिक दिन गरेर चाहिँ अनसन बस्नु त्यहाँबाट छैन हाम्रो विषयमा सरलाई
हामी चाहिँ त्यो सदा जस्तो धोकाधाडी गरेर हाम्रो त स्टाफको दिसा भनेक छैन सरले त्यही सरले भन्छ हामीले एक घन्टा भयो बताइरहनु पर्दैन तिमीहरू पनि बसिरहेछ सरले नगरेको नै अस्ति फोन तिमीहरू पो अगाडि फोन पनि गरिदियो यति रिप्लाई आएको छैन अहिलेसम्म होइन ইডিও তো এখান থেকে তো ক্লিয়ার করে পাঠিয়ে দিয়েছে ইধার থেকে ক্লিয়ার করে ভেজ দিয়া हम लोग का काम तो हम लोग कर दिया हम लोग रिकमेंड किया ऑब्जर्व करने के गेट पे करने के रिकमेंड करके भेज दिया और वैकेंट पोस्ट भी है वैकेंट पोस्ट में ऑब्जर्व करने के रिकमेंड करके एकदम क्लियर वैकेंट पोस्ट जितना है वो वैकेंट पोस्ट में ऑब्जर्व करने के लिए रिकमेंड किया गेट पे देने के रिकमेंड किया और रिकमेंड करके भेज दिया ईडी साहब फिर तिमी बुझे गए फिर अर्क तिमी ग्रुप ने नबुझला स्पिड पोस्ट गएको नि त यो चाहिँ यो चाहिँ डेलीको स्पिड पोस्ट हामीले नै हालेको डाकमा हामीले नै हालेको त्यो चिठी चाहिँ हजुर तर स्पिड पोस्टमा त रिपोर्ट तिमी बाटो रहेछौ तिमीले गर्दै रहेछौ होइन अन्त सरले इडीसँग कुरा गर्दा के भन्नुभएछ इडीले के भनेर आश्वासन दिनुभएछ सरलाई कि यहाँ भ्याकेन्ट पोस्ट पुरा छ भ्याकेन्सी पुरा छ र यो भ्याकेन्सीमा यो जुन चाहिँ तिमीहरू मेन्टल कन्टिजेन्सीलाई चाहिँ एब्जर्भ गर्नु भनेर चाहिँ इडीले चाहिँ इडीले चाहिँ पठाउनु भएको छ अरे आज सरलाई सर पनि दायित्व बिचरा के भयो भने नयाँ नयाँ सर हुनुहुन्छ सरले त बोलिदिनु हुँदैछ नि त बोल्दिनु हुँदैछ अब हामीले तिमीहरूलाई याद छ नि तिमीहरू कति खट्दैछ होइन तिमीहरूको मलाई पिर मर्का हामीलाई याद छ तर म त के भन्छ तिमीहरूको एपोइन्टमेन्ट अथोरिटी होइन हामीलाई मेन्टल कन्टिजेन्सी बनायो तर बाहिरबाट आज कतिजना मान्छे हालेको छ 7,000-8,000 दिएर तर हामीले आज किन फेरि पोर स्ट्याक गर्छ 1,500 मात्रै बढायो फेरि हाम्रो लागि म्यानेज हुँदा यहाँ छ भ्याकेन्सी छ उनीहरूको हातमा छ यो काम तर पनि किन हामीलाई दिनु नसकेको उनीहरूले जी अब कसले दिनु जिटिएबाट यहाँबाट पठाउँदा जिटिएलाई जाँदैछ जिटिएले उता पठाएछ त उनीहरूले इमिडिएटली गर्नुपर्ने हो नि त डिपार्टमेन्ट त डल्लै घुमिसक्यो हाम्रो काम गरिदिने चाहिँ वार्ड मास्टर सेनु डेमुको काम हो अस्ति जाने डेमुले हाम्रो सब काम गरेर जानु पर्ने थियो तपाईँ अहिलेसम्म किन अनदेखी गर्नुभयो हामीलाई यहाँ पर्दासम्म किन राखिराख्नु भयो हम लोग तो रेकमेंड करके दिया अभी तो स्टेट गवर्नमेंट का काम है
तो ये रिकमेंडेशन पूरा गया इधर से कि सबको ग्रेड पे में अग्रसर करने के लिए जोड़ दिने काम इनाले यसो गर्दाखेरि वाच चलेको छैन भने जोड़ दिने काम त तपाईहरुको हो नि त त्यो चाहिँ तपाईहरुको हो नि त हामीले खाली लगाउँदाखेरि वाच लाग्यो त तपाईहरुको माथि आफूले लिनु पर्यो नि त अब यो कुरा कस्तो छ अब यो दाजु हामी त बाध्य भएर चाहिँ यो रिस्क उठाएको यो काम गर्दिन चाहिँ हाम्रो वार्ड मास्टर दाजुहरू हुनु पर्ने हो सेमु डेमुले हाम्रो काम अहिलेसम्म भएको छैन अरू मान्छे गएको भइसक्यो हाम्रो काम चाहिँ किन भएको छैन हामीले इमान्दारीले काम गर्दैछौँ कोरोनामा पनि हामीले यत्रो खटिराखेको छौँ तर अहिलेसम्म हाम्रो लागि केही भएको छैन के कारण हो यो चाहिँ हामीलाई त्यो चाहिँ भित्र के हो हस्पिटल भित्र के छ कोनि त्यो सब पुगे गर्नु पर्छ अब हुँदैन अब यो प्रकारले हुँदैन अब एकजनाले चार दिन त्यो भ्याकेन्टमा किन पुरा नभएको त त्यो पनि त छ कुरा त भ्याकेन्ट छ हुँदा हुँदै पनि किन पुरा नभएको हामी बोल्न न हामी बोल्न हामी यति काम भन्ने कल गर्छौ पछि चाहिँ हैन बोला यसो चाहिँ सरकारले दिनु नसकेको भने सरकारले दिनु नसकेको जिटेले दिनु सकेको होइन जिटेले दिनु सकेको होइन तिमीहरू निस्की भनेर भन्नुहोस् हामीलाई तिमीहरू चाहिँदैन तिमीहरूलाई पैसा दिनु सक्दिन हाम्रो नाइफै हस्पिटलमा गइसकेको छ सरकार पक्षबाट हुन्छ कि जिटिए पक्षबाट हुन्छ कि हस्पिटल पक्षबाट यहीँ अहिले डिपार्टमेन्टले हुन्छ कि तिमीहरूलाई चाहिएन लु भनेर हामीलाई एउटा जवाब दिनुहोस् हामी निस्केर भाम जानेछौँ लु पैसा छैन भन्नुहोस् त्यस्तो प्रकारले सजिलो नि एकदम सजिलो हाम्रो बाल बच्चाले यो हस्पिटलबाट केही पाउँदैन किन हाम्रो लागि केही गरिदिएकै छैन अहिले हामीले केही पाउँदैन यहाँ हाम्रो लाइफ गएको छ हाम्रो लाइफको लागि चाहिँ सोच्नु पर्छ तपाईँहरूले सबैले सोच्नु पर्छ यहाँ आधा उमेर हाम्रो यहाँ यहाँनिर योगदान पो दिएको छ त सेवा पो पुऱ्याइराखेको छ त गभर्मेन्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा हरियो ड्रेस बनाएर दिइरहेको छ नभए हामीले 1500-300 हुँदा हामीले हामीले त्यो पैसामा दुःख सुख गरेर ड्रेस बनाएर एक दिन हुन्छ त होला हाम्रो काम भनेर
यदि उनीहरूले पहिल्यैबाट हुँदैन भनेको भए हामी त्यति बेला हाम्रो जीवन अरू जग्गामा कमाइ गरेर खान्थ्यौँ होला। तिमीहरू निस्क, यति मात्रै तिमीहरूलाई हस्पिटलको लागि त्यो जुन बेला छैन त्यसको लागि मात्रै फुलफिल गरेर राखेको भनिदिनु पर्थ्यो उहाँहरूले। 300-400 काम गरेर हाम्रो लाइफ दिएको छ यो हस्पिटलले। अहिले हामीले 4500 हामीले घर कसरी चलाउँदैछ, हाम्रो बाल बच्चालाई कसरी चलाउँदैछ, हामीले त्यही पैसाले हामीले युनिफर्म बनायो, त्यो 300-400 रुपियाँले हामीले सबै कुरो गरेर बस्यौँ, यो सेवा गरेछौँ हामीले। हामीलाई चाहिँ एकदम न्याय चाहिन्छ, हामी एकदमै न्याय दिनुहोस् हामीलाई। हाम्रो लागि झट्टै भन्दा झट्टै हाम्रो यो काम हुनुपर्छ। त्यो पनि मानिराखेको छौँ हामीले। तर पनि अब भ्याकेन्सी छ भन्दा त्यो भ्याकेन्सी चाहिँ हामीले अब हाम्रो रिटायर टाइम छ नि पर्खिनु, रिटायर टाइम छ नि पर्खिनु। हामी चाहिँ हाम्रो त आधी एजै गइसक्यो, हाम्रो त भनौँ भने अहिले योहरूले एज खाएर हाम्रो त सर्भिस गर्ने एज गइसकिसक्यो, तर पनि हामी त गर्नु पर्यो नि त। यो एज त हामीले उनीहरूले खाइदिएको, हाम्रो त अझै पनि हामीले कति वर्ष सक्छौँ यो आएपछि पनि हामी गर्छौँ त्यो एजमा पनि हामी उनीहरूले दिनुपर्छ हामीलाई त्यो काम। झट्टै चाहियो, स्वास्थ्य भनिरहेको छ, फाइनान्समा पुगेको छ आफ्नो मान्छे लाउँदा हुन्छ भने हामी गर्दै गरेको मान्छेलाई चाहिँ किन पैसा दिन सक्दैनौँ? दुनियाँ भरको मान्छे हालिरहेको छ, हामी पुरानोलाई नयाँले पो इजी टेक गरेर उनीहरूले थापिरहेको छ पैसा धेरै धेरै कम्ती पैसा पाउनेर हामी चाहिँ डोमिनेट भएर एकजनाले वार्डहरू चलाउँछ। एउटा एउटा मान्छेले चाहिँ फिमेल मेडिकल जस्तो कोरोनाको टाइममा 24 घन्टा एकजना मान्छेले ड्युटी गर्दैछ, यो चाहिँ कुन पाराले कसले लाउँदैछ? यो चाहिँ एकजनाले मर्निङदेखि नाइट भोलि बिहानको पनि सिधै गरेर 4 दिन छ नि ड्युटी गर्दैछ एकजनाले त्यसरी ड्युटी। पोहोर पनि भएर एकजना बहिनी बिमार पनि भएको छ। त्यही पाराले ड्युटी गरोस्, हामी डबल ड्युटी लाइहाल्छ, हामी एकदम डबल ड्युटी गर्ने। यो चाहिँ हाम्रो न्यायको लागि गरेको हो। हामीलाई फेरि गएर पछिबाट तिमीहरूको मिल्यो, अब तिमीहरूले डबल ड्युटी डबल नाइट गर्नुपर्छ भने हामी एकदम गर्दैनौँ। जसरी पहिला ड्युटी गर्दैछ स्मुथली त्यसरी नै गर्नेछौँ। अहिले हामी नहुँदा डबल गर्नेहरूले गर्छन् होइन, डबल किन गर्नु पर्यो? हामी भन्छ त उनीहरूले अहिले जसरी गर्दै थियो त्यति बेला हामीले डबल गरेको छौँ, पछिबाट हामी डबल गर्दैनौँ। उनीहरूले त साथ दिएर अहिले त वार्डलाई फुलफिल गरिराखेको छ भने त उनीहरूले सक्दो रहेछ। पैसा काट्ने काम गर्ने छैन कसैले पनि, त्यो चाहिँ अहिले नै हामी भनिराखिदिन्छौँ किनभने अहिले सकेको छ नि त ड्युटी होइन।
तपाईले जति सक्दो हामीलाई छिटो तपाईले हामीलाई सपोर्ट गर्नु तपाईले उठाउनु सपोर्ट गर्छु वाट चलेको छैन भनेर तपाईले वाट हेरेर भन्नुहुन्छ हामीले इन्फर्मेसन लिएको छैन बिमारले कमेन्ट गर्छ तर हामीले अस्पताललाई चाहिँ बन्द राख्न सक्दैनौं नि त त्यो हामीले किनभने पेसेन्ट हो नि त पेसेन्ट हेर्दैछ त लु ढिलो हुँदा कल बुक किन आउँछ हामी घरबाट ढिलो हुँदा तर यत्रो वार्डबाट
हामीलाई डर हुन्छ यो पालिको
मतलब न हाम्रो के छ न के छ न मरेपछि एउटा न के छ न एउटा अहिलेको यो महामारीमा के भएन न के छ केमा छैन हाम्रो व्यस्त राम्रो छैन हाम्रो रञ्जनाले व्यस्त राम्रो छैन मरेको रञ्जनाले के भएको छैन रञ्जनाले भएको छैन भएको छैन खोजी निन्दा के छैन कुकुर मरे कि बिरालो मरे काम छ म त मतलब त भएन नि त यति भित्र भयो भने त अन्त सबले बुझ्नु पर्यो नि त यो त डिस्ट्रिक्ट हस्पिटल पाँच वर्ष दाजु डिएमओ सिओले बुझ्नु पर्यो नि त यो त अन्त काम दलायो अनि आएन भने कल बुक पठायो बिमारी गरी पो बोलाउँछ अहिले त खै बोलाउँदैन रहेछ त हामी अस्ति अनिश्चितकाल 25 तारिकदेखि बसेको छौँ आज कति दिन भयो हाम्रो 29 दिन हुँदा पनि हामीलाई कसै सोधखोज गर्नु नआउँदा चाहिँ हामी यसरी बसेर हुँदैन हामी डिएमओ सरसँग बात गर्न जान्छौँ अस्ति हाम्रो इमिडिएटली उता हाम्रै हातबाट पोस्ट भएको छ त्योभित्र के छ कसो छ हामीलाई त्यो चाहिँ देखाउनु भएन तल के भन्छ स्पिड पोस्ट गरेर चाहिँ त्यो भित्र चाहिँ के छ हामीले चाल पाएनौँ तर पनि हाम्रै कागज पत्र हो भनेर चाहिँ तलबाट सेक्रेटरीले चाहिँ उता पोस्ट गरेर पोस्ट अफिसबाट हामीले पोस्ट गरेको छौँ तर त्यसको जवाब पनि हामीले अब इमिडिएटली भनेपछि त अब छिट्टो यत्रो 27 वर्ष हामीले काम गरिसक्दा पनि हाम्रो जीवनसँग त खेलवाड भइराखेको छ हामी त रिटायर हुने उमेर भइसक्यौँ तब पनि हाम्रो केही अहिलेसम्म कसैले सोधी खोजे किनभने हामी यहाँको मान्छे होइनौँ जस्तो गरिसक्यो न हामीलाई पार्टीबाट कुनै न हाम्रो यहाँको कार्यकर्ताहरूले केही गर्छ हामीलाई अन्त यस्तो हेलिप त हामी हुनु भएन त्यसै कारण हामी चाहिँ यो अहिले जुन चाहिँ गर्दैथ्यौँ त्यहाँदेखि सरसँग त्यही इमिडिएटली पोस्ट जुन चाहिँ गरेको थियौँ हामीले त्यसको चाहिँ जवाब पाएँ कि आएन भनेर चाहिँ हामी सरलाई पनि अब एक घन्टा चाहिँ घेराउ गरिदिउँ भनेर चाहिँ हामी आएर भन्दा सरले तल इडीसँग गऱ्यो अन्त भोलि भन्छौँ भनेर हिजो गरेको शनिबार गरेको थियौँ हामीले एक घन्टा त्यसको जवाब चाहिँ हामी भोलि दिन्छौँ भनेर सरले भनेको थियो भोलिपल्ट सन्डे पऱ्यो आज मन्डे सोद्धाखेरि चाहिँ सरले खै त्यसको जवाब त केही आएको छैन भन्दा हामी आजदेखि फेरि कसैलाई बाहिरबाट काम गर्ने पनि दिने हामी काम गर्दैन हामी दुई घन्टा चाहिँ हामी सरसँग यहाँ बातचित गर्छौँ हाम्रो चाहिँ चाँडैभन्दा चाँडै जुन चाहिँ त्यो पोस्ट गरेको छ त्यसको चाहिँ सही रिप्लाई आएको हुनुपर्छ हामीलाई पेमेन्टमा हुन्छ भनेर भन्नुभएको छ उहाँहरूले त्यसको चाहिँ सही रिप्लाई चाहिँ हामीले पाएको हुनुपर्छ पूजा अगाडि नै त्यही कारण हामी जबसम्म त्यो हाम्रो फुलफिल गरिदिँदैन तबसम्म चाहिँ हामी सरलाई यहाँ दुई घन्टा तिन घन्टा डेलीको पढ्दै हामी बाहिरबाट काम गर्नु पनि दिँदैन त्यसै त हामीले यत्रो खेलाइची गरेर हाम्रो 27 वर्ष खाइदिएको छ भने एकछिन एक घन्टा काम रोकिँदा अरूको के हुन्छ दुई घन्टा रोकिँदा के हुन्छ हाम्रो त 27 वर्ष गयो रिटायर हुने एज भयो अहिले भन्यौँ भने हामीलाई काम गर्नु दिने एज पनि छैन होला कसै बाहिरतिर गयौँ भने यो एजमा हामीलाई काम गर्नु पनि दिँदैन तर पनि हामीले यो एजमा कतिजनाले सेवा निभाइराखेको छ हुन्छ कि आज हुन्छ भोलि हुन्छ भन्दै यसरी नै हामीलाई लट्टाएर 27 वर्ष हाम्रो खाइदिइसकेको छ त्यो कारण चाहिँ हाम्रो चाहिँ यो चाहिँ पूजा अगाडि चाहिँ इमिडिएटली गरेको हुनुपर्छ यहाँको उयोहरूले डिपार्टमेन्टहरूले हामी चाहिँ नत्र भने हामी यसरी नै बस्छौँ नत्र भने हामी भोक हडताल गएर हामी मरेको देख्नुपर्छ उहाँहरूले हामी खेलाइची गरेर चाहिँ बस्ने छैनौँ केही दिन अगाडि गोजमुमो अध्यक्ष केही दिन अगाडि गोजमुमो अध्यक्ष विनय तामाङ कलकत्ता जानुभएको छ है तपाईँहरू त्यहाँबाट के आशा राख्नुभएको छ खै त्यहाँबाट त हामीले त आशा त राख्छौँ उहाँले चाहिँ हाम्रो चाँडैभन्दा चाँडै त्यो जुन चाहिँ हामीले स्पिड पोस्ट गरेको छौँ त्यो चाहिँ अहिले फाइनेन्स पुग्यो भन्नुहुँदैछ यहाँ डिएमओ सरले त्यो चाहिँ उहाँ छ कि छैन उहाँले चाहिँ हाम्रो खोजी गरेर चाहिँ हाम्रो छिटोभन्दा छिटो ल्याओस् भन्ने चाहिँ हामीले आशा राखेको छौँ अनि जुन चाहिँ हामीले भन्दैछौँ भोक हडताल त्यसको चाहिँ डिपार्टमेन्ट सारा यहाँको डिपार्टमेन्ट नै जिम्मा हुनेछ के तपाईँको जुन चाहिँ यो दुखी छ विनय तामाङलाई नै अवगत छ उहाँलाई चाहिँ अवगत यत्रो यो हामीले यत्रो च्यानलतिर दिँदा त किन थाहा भएन होला अहिलेको हाम्रो जुन चाहिँ प्रोग्राम गर्दैछौँ त्योभन्दा अगाडिको त हाम्रो 27 वर्षदेखिको जो जो नेता थियो त्यो त सबलाई थाहा भएको कुरा हो यो कन कन मान्छेले सबलाई थाहा भइसक्यो एक दुई दिन पश्चातै बङ्गालकी मुख्यमन्त्री उसको भ्रमणमा आउँदैछ है दार्जिलिङ पहाडको भ्रमणमा आउँदैछ है तपाईँले यो दुखेसु आफ्नो दुखेसु चाहिँ लगेर के उहाँसँग पुग्नुहुन्छ
पुग्ने कोसिस चाहिँ हामीले गरेका पनि थियौँ। पोहोर पनि आएर उहाँ अब माथि मेल रोडमा हामीले भेटेर उहाँलाई एउटा खदा मात्रै दिनु पाएँ, तर उहाँको पिएले हाम्रो जुन चाहिँ दुःख पोखेको थियौँ त्यसमा लेखेको थियो, तर उहाँहरूले दिन्छु भनेर त्यो नै हाम्रो हातबाट खोसाइदियो। हामी त्यहाँ गएर कराए पनि अफसरलाई हामीलाई चाहिँ भेट्नु दिनुहोस् उहाँलाई भन्दाखेरि उहाँले भेट्नै पाउँदैन भने हामीले त्यहाँ गएर हामी चिल्लाउँदै हामीलाई बरु सुट गरेर मारिदिनुहोस्सम्म पनि हामीले भन्यो। हामीलाई उहाँले तमासा नदेखाऊ भन्दाखेरि हामी जनताले के हामी आफ्नो सरकारलाई केही दुःख पोखाउनु सक्दैनौँ, त्यसो भए त हामी त सरकार बनाउँदै हामी त जनता त मरेको मरेको हुने रहेछौँ त यस्तो पाराले हो भने त उहाँहरू चाहिँ सिटमा बस्यो, हामी चाहिँ जहिलेको तहिले तलको तलै दुई रुपियाँले हामीले घर चलाउनु, उहाँहरू चाहिँ ठुल्ठुलो पोस्टमा बसेर हाम्रो काम गरिदिन्छु भनेर भोट अगाडि चाहिँ भन्नुहुन्छ ठुल्ठुलो कुरा, तर उहाँहरूले भोट पछि चाहिँ हाम्रो केही गरिदिनुहुन्छ, हामी चाहिँ रात दिन यसरी दुःख पोखाइबस्छौँ। भनेपछि यसपालिको भ्रमणमा पनि तपाईँहरू उहाँलाई भेट्न जानुहुन्छ? हामी कोसिस चाहिँ गर्दैछौँ, तर पनि हामीलाई भेट्नु दिन्छ त जस्तो लाग्छ छैन। मैं तो नया आया इधर एक महिना हुआ मेरा इधर, तो फिर इन लोग का जो मैं देखा, इन लोग बहुत दिन काम कर रहा है मैनुअल कंटिजेंसी, तो इन लोग तो अभी पा रहा है कुछ, लेकिन इन लोग का प्रपोजल इधर से हॉस्पिटल से हम लोग के पास से गया था और ईडी साहब में उसका अप्रूवल करके रेकमेंड करके फिर स्टेट गवर्नमेंट के पास भेजा था, कि फिनेंस का अप्रूवल बाकी है, इसका फिनेंशियल बर्डन जो है वो तो थोड़ा टाइम लगेगा, मेरा ऐसा ही सोच है, तो कुछ तो फाइल प्रोसेस करने से टाइम लगेगा। तो इन लोग का जो रेकमेंड किया है ईडी साहब की इसका सब वैकेंट पोस्ट में इसका ग्रेड पे में ऑब्जर्व करना, तो रेकमेंडेशन तो जीटीए का यही है, अच्छा रेकमेंडेशन है। तो इन लोग काम करता है बहुत दिन से इधर, तो इसलिए रेकमेंड किया। तो आई होप इन लोग भी थोड़ा वेट करेगा, टाइम देगा गवर्नमेंट को, और रिकमेंडेशन तो अच्छा ही है, हम लोग का देखना है और रिकमेंडेशन का फाइनल अप्रूवल कब होगा और कैसे होगा। हाँ, तो स्टेट गवर्नमेंट के बारी है, अभी स्टेट गवर्नमेंट के बारी है। आप लोग ने भेज दिया इधर से? हाँ। रिजल्ट क्या होगा सर, अच्छा ही होगा सर? होप है, हम लोग का जीटीए भी ऐसा ही रिकमेंड किया, बहुत अच्छा रिकमेंडेशन किया, ऐसा है, अच्छा ही होगा।